सर जस्तो मान्छेलाई तिम्रो यस्तो कुरा गर्ने हुन्छ काका अबदेखि यस्तो प्रश्न कहिले गर्दिन यस्तो कुरा नि सोध्नु पर्छ र सोधन यु यु गर्दै तिम्रो बॉयफ्रेन्ड छ अहिलेको जमानामा पनि बॉयफ्रेन्ड हुँदैन र मेरो त 45 जना छ छोरा रिसले कहाँ गएको होला मोटरसाइकल किन्दिन पाए हुन्थ्यो त्यो मोटरसाइकल किनेर के पाउँछ ए कुरा चट्ट काट्छ ढिडोसँग मिठो गरी खाँदा स्वाद पनि पाइन्छ सुनेर हुने काम किन हेर्नु पर्यो फेरि थोप्रा हेर्न लायक अलिक गतिलो पनि त हुनु पर्यो नि होइन बस्छु त किन चिन्ता लिइराखे चिया पिउनुहोस् मिना किन चिन्ता लिनु र छैन म खुसी छु नि क्या फटा बोलिदिराके अनुहार हेर्दा त तराईमा बोइल गडा तालेर थाकेको गोरु जस्तो छ धेरै नबोल भित्र गएर भात पका त्यो त पकाइहाल्छु नि तर तपाईँ निराश नहुनु क्या भाउसुटो यौँ यौँ गर्दै क्या निराश हुनु म मन बढी पीडा भयो भने मेरो अनुहारै यस्तै हुन्छ मनमा पीडा भए पनि बाहिर देखाउनु हुन्न क्या भाउसुटो नत्र वीर गोर्खाडीको इज्जतै जान्छ नि मन बढी पीडा छ के गर्नु यो टोलमा केही गरेर देखाउँ भनेको मेरो सपोर्ट गर्ने कोही छैन हिरोको रोल लास्टमा आउँछ नि भाउसुटो तपाईँ त हिरो हो नि तैँले ठिक भनिस् छोरी हो अब म लड्छु क्या रड्डी कुरो गरिदिरा के अब लडेर हुन्छ त लड्यो भने त चिप्लिङ हो नि उठ्नु पो पर्छ त यौँ यौँ गर्दै दिमाग नभएको बाउ सुटो तेरो त छ नि दिमाग बुझ्नु सुन्छु छैन त्यतिकै तर गर्छ राजनीति के भन्छ थाहा छ थाहा भएको भए त यो देशमा कोही नेतै नै हुने थिएन नि जनताले राजनीति बुझा भए कसैलाई भोट नै हाल्दैनथे नि हुन त हो जनता पनि उस्तै छन् मासु भातमा कति लाग्छन् लाग्छ लगभग लगभग 5-10 लाख लाग्छ त्यत्रो पैसा कहाँबाट ल्याउने मलाई त मुस्किल पर्ने होला के को मुस्किल पर्नु हो भोलि पर्छ मैले चुनाव जितेर वडा अध्यक्ष भएँ भनेदेखि तपाईँलाई पनि त वडा अध्यक्षको बाउ भन्दाखेरि त्यो नाक कति अग्लो हुन्छ नि खै यो खाजेमा के होला होला र बाबु श्रीमती ए श्रीमती ओहो तेरो छोरालाई 5-10 लाख रुपियाँ चाहियो अरे के गर 5-10 रुपियाँ भए दिन्छु 5-10 लाख रुपियाँ त मैले जन्मेदेखि देखेको छैन कहाँ गरिदिनु छोरालाई माथि पुर्याउनको लागि केही न केही त गर्नै पर्यो मेरो छोरालाई माथि पुऱ्याउन तिमीलाई माथि पुऱ्याइदिन्छु अरे नाक पढेर वाल वालको निस्किँदैन हालिदिन्छु म फेरि ए बाबा कुरा त बुझ्नु नि श्रीमती बिग्रिया मती बुझेर भन्नु पऱ्यो नि त हाम्रो छोरालाई जिताउन माथि पुर्याउनु भनेको कुर्सीमा पुर्याउन कुर्सीमा पुर्याउनलाई भोट किन्नु परेन मासु भात खुवाउनु परेन बुझिस् अलिअलि बुझे नबुझ्नु बुझेपछि निकै बुझ्न क्या अलिअलि बुझे दुईजना के कचर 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 गरेर पैसा चाहियो मलाई पैसा दिन सक्दिनँ म पैसा 5-10 रुपियाँ भयो दिन नसक्ने भए अस्ति उफ्री उफ्री किन नाचेको मेरो छोरालाई भोट दिएर जिताउँछु भन्दै
भाषण गर्दै हिँड्ने तिमी दोस्तै मलाई अरे के त्यो त त्यसले मासु भात खुवाउँछु भने अब मासु सुनेपछि मेरो पनि दिमागै घुम हो त मासु भात आफू खुवाउने भने होइन दिन्न पैसा त हो नि है यसले त मासु भात पो खुवाउँछु भने लु खा त त्यो बिबिसीमा नाम निकाल्न सफल सपना रोका मगरको काण्ड जस्तो लास्टमा आरबको सुई मैतिर घुमे होइन त सुई जता घुमे पनि अब बोल्ने तै होस् अब भोग न उसो भए ठिक छ उसो भए म एउटा काम गर्छु जे काम गरे पनि पैसा कमाउने काम गर है बाबु खालि जतिखेर पनि पैसा पैसा कि मलाई पैसा दिनु कि मलाई बाइक किनिदिनु नत्र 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 के गर्छस् त नत्र झुन्डेर मर्छु अबै झुन्डेर त नमर बाबु सेरे ससुरालीको चेपारेले भनेको झुन्डेर मर्ने मान्छे त समेर भूत भएर पुटो झुन्डेर बस्छ अरे जे सुकै होस् डिसिजन तपाईँको हातमा छ नत्र एक्लो छोरा हो तपाईँहरूको गुमाउनु भयो तपाईँहरूले ए लौ न बुढा 5-10 लाख तिर्नु भन्दा त म साह्रै किनिदिउँ ए झुन्डेर त नमर है बाबु म मोटरसाइकलै किनिदिन्छु बाबु कहिले किनिदिने कहिले फिक्स गर्नु पऱ्यो नि भन्नु पऱ्यो नि कहिले किनिदिने यो हप्ता सक्दिनँ होला अर्को हप्तामा किनिदिनला नि बल्ल है लाइनमा मास्टर काका कता हिँड्नु भएको नमस्ते समस्ते छैन एकैचोटि कता हिँडेको अरे अब हिँडेको मान्छेलाई कता हिँडेको भनेर सोद्धा के भयो त सायद बिग्रिन्छ क्या त्यति पनि थाहा छैन स्कुलमा सिकाएको छैन मास्टरले अब स्कुलमा त तपाईँले नै पढाएको विद्यार्थी मास्टर भएर बसेका छन् अब उनीहरूलाई के गर्दै यस्तो कुरा धेरै नबोल है यहाँ मान्छेलाई टेन्सन भयो बेलामा टेन्सन चाहिँ के को भयो मास्टर काका अब थाहा भएकै कुरो हो नि टोलका मान्छेले सपोर्ट नगर्ने भए मलाई सपोर्ट नगर्नुको कारण तपाईँमा के कमजोरी होला नि के कमजोरी हुनु नि हुन त आफ्नो कमजोरी आफैलाई थाहा हुँदैन भन्छन् ए भन् त मेरो के कमजोरी छ मैले भन्नुपर्दा त तपाईँको त धेरै कमजोरीहरू देख्छु त मास्टर काका ए भन्न के कमजोरी हो तपाईँको कमजोरी के हो भने एक त नाम मात्र मास्टर काम भने कुलीको जति पनि छैन अर्को कुरा तपाईँले त राजनीति गर्नै आउँदैन राजनीति गर्न त अलिक दिमाग चाहिन्छ क्या मास्टर काका ल यो बेलायतीले मलाई सिकाउँछ राजनीति ए भन भन कसरी गर्ने भन त भन्दिन किन भन्नु तपाईँलाई सिकाएर मलाई के फाइदा तँलाई चाहने पैसा दिउँला नि त्यस्तो जाबो चियामा बिक्ने जस्तो लाग्यो अनि के चाहियो त भन त तपाईँले चुनाव जितेपछि मलाई पिएमा नियुक्त गर्छु भने बाचा गर्नुहोस् ए अब त बेलायतीले पिएको जागिर पड्काउने ल ल बाचा गरे भन यता आउनुहोस् कहाँ नेता ल्याउनुहोस् ओइ श्रीकान्ते ओइ यता आइज बोलाइदिउँ मिडिया हाम्रो देशमा यस्तो धोबी हो बस धोबी आउनु लाग्छ जिरे खोर्सानी पिरो भयो यस्तो केही बिना जगेको जिरे कान्टे सुन्नुहोस् यस्तो कुरा के काम हो भन्नुहोस् तेरो बुवा आमालाई फास्टे दाइले भोट हाल्नु भन्ने हेर्दै डाका जस्तो छ फास्टे दाइको हुलिया के भोट दिनु हुलियामा नजा जिरे कान्टे मासु भातमा जा फास्टे दाइलाई भोट हालिस् भने मासु भात खान पाइन्छ जिन्दगीमा मासु भात नखाएकै जस्तो बेहोरा गर्छ हुन त थोपडै त्यस्तो धोबी हाल्न मन लाग्छ के बिना पड्किएको जिरे घन्टे कुरा बुझ्न कुरा बुझ्दा तेरो के जान्छ धोबी हाल्न मन लाग्छ यस्तो मासुमा पिट्ने थोपडा त्यसको थोपडा पनि सेम यस्तै हुन्छ अरू बेला खाएको मासु र चुनावमा खाएको मासु फरक छ के चुनावको मासु कस्तो हुन्छ र सिन्कु छर्पलाएको हुन्छ र फुर्कन गएर आमा बुवालाई भन्न फास्टे दाइलाई भोट हाल्नु भनेर एउटा कुरा राज दाइ चुनावमा मासु चाहिँ कति खान पाइन्छ पाइन्छ नि एकजनाको भागमा लगभग 4-5 केजी पर्छ होला
उसो भए म हजुरलाई 10-10 केजी मासु दिन्छु हजुर मलाई एउटा काम गरिदिनुस् के काम आखिर मासुमै बिक्ने रहेछ मलाई भोट दिएर जिताउनुस् म नि भन्छु नेता ह